नवग्रह शान्तिको लागि के गर्ने, यो विषय थुप्रैले सोध्नुहुन्छ है। अब हाम्रो अलग अलग गुरुहरूले यो ग्रहको लागि यो गर्ने, यो ग्रहको लागि यो गर्ने भन्ने विधिहरू हुन्छन्, पूजा विधिहरू हुन्छन्। अब अलग अलग पूजा विधिहरू छन्, अलग अलग सिद्धान्तहरू छन्। सो ती सबैको सम्मान गर्नु पर्यो हैन। कुनै गुरुले यो गर्ने भन्नु होला, त्यो पनि गर्नु पर्यो, कुनैले यो गर्ने भन्नु होला, त्यो पनि गर्नु पर्यो। तर तपाईलाई चाहिँ म कुनै गुरुकोमा पनि जान्न, मलाई चाहिँ ग्रह बिग्रेको जस्तो फिल भइरहेछ, म आफ्नै तरिकाले के गर्न सक्छु त त्यसको लागि हैन। आफ्नो ग्रह आफै शान्ति गर्न सकिन्छ कि सकिँदैन, यो प्रश्न अथवा यो शंका तपाईको मनमा छ भने एउटै मात्रै एन्सर छ, सक्नुहुन्छ। लोकपथेष्टमा तपाई हेरिरहनु भएको छ, म चिरञ्जीव ढकाल। नवग्रह शान्त कसरी गर्ने घरमै आफूले त्यो विधि म तपाईलाई बताउँछु। यदि तपाईले नवग्रह शान्त गर्नको लागि घरायसी उपाय घरमै आफैले उपाय गर्न चाहनुहुन्छ भने सबैभन्दा सजिलो र सरल उपाय हो शिव परिवारको पूजा है। अब किन शिवजीको पूजा सिम्पल सरल हैन, म तपाईलाई लगेर जोड्छु स्वस्थानीको कथामा। स्वस्थानीको कथामा तपाईले पढ्दाखेरि सतीदेवीको अङ्गपतन भएको प्रसंग पढ्नुहुन्छ नि, त्यतिबेला कहीं न कहीं पढ्नु भएको होला। यो ठाउँमा सतीदेवीको अङ्गपतन भयो, नवग्रहहरूले गएर तपस्या गरे, शिवजी प्रसन्न भएर प्रकट हुनुभयो, वरदान माग भन्नुभयो। नवग्रहहरूले चाहिँ संसारका सबै प्राणीहरू हाम्रो अधीनमा रहून् भनेर वरदान मागे, शिवजीले तथास्तु भनेर आशीर्वाद दिनुभयो। सम्झिनुभयो हो, यही कथा नै सारा समस्याको समाधान हो। जब नवग्रहहरूले प्राणीहरूमाथि आफ्नो अधिकार मागे र शिवजीले अधिकार दिनुभयो नि तथास्तु भनेर भनिसकेपछि त शिवजीसँग अधिकार दिने क्षमता रहेछ नि नवग्रहहरूलाई सबै प्राणीहरूमाथि शासन गर्नु भनेर। बस भनिसकेपछि शिवजीले सबै ग्रहहरूलाई चाहिँ अरूमाथि शासन गर्ने, प्राणीमाथि शासन गर्ने अधिकार दिनुभयो भने शान्त गर्ने अधिकार पनि त आफूसँग छ। सो शिवजीको पूजा गरिदिनु भयो भने शिवजीले अधिकार दिएका ग्रहहरू त आफै शान्त हुने भए। एउटा त यो पनि भइहाल्यो, किनभने ग्रहहरूलाई अधिकार दिएको शिवजीले, शिव पूजा गरिसकेपछि शिवजीको अन्डरमा रहेका ग्रहहरू त सबै शान्त हुने भइहाले। एउटा यो पनि भयो। अब अर्को चाहिँ हामीले ग्रहहरूलाई हेरौँ। अब 12 जस्तै 12 राशिका जुन पनि मालिकहरू स्वामीहरू छन्, त्यो भन्दा बाहिरका दुईटा राहु र केतुहरू छन्। यी सबै 9 वटा ग्रहहरू शिवजीको अधीनमा कसरी आउँछन् या शिवजीले कसरी शान्त पार्न सक्नुहुन्छ? सामान्य विधि छ। सबैभन्दा पहिला सूर्य। सूर्य र चन्द्रमा चाहिँ शिवजीको दुईटा आँखा स्वरूप मानिन्छ। शिवजीका 3 आँखाहरू मध्ये एउटा आँखा सूर्य, अर्को आँखा चन्द्र र अर्को आँखा अग्नि स्वरूप मानिन्छ। सो सूर्य र चन्द्र जो दुईटा ग्रह छन् शिवजीका आँखा रहेछन्। अब शिवजी को आँखा भइसकेपछि त उनीहरू शिवजीकै कन्ट्रोलमा, शिवजीकै शरीरमा छन् हैन हो। सो सूर्य र चन्द्रमा शिवजीकै कन्ट्रोलमा भए शिवजीले उनीहरूलाई आनन्दले शान्त पार्न सक्नुहुन्छ। अब त्यसै गरेर चन्द्रमाको अर्को प्रसंग के छ, तपाईले गुगल गर्नुभयो अथवा घरमा भएको शिवजीको फोटो हेर्नुभयो भने शिवजीको शिरमा एउटा सानो यस्तो चन्द्रमा तपाईले देख्नुहुन्छ। भनिसकेपछि चन्द्रमा के रहेछ? शिवजीको गहना रहेछ। सो चन्द्रमा पनि शिवजीको कन्ट्रोलमा छ। अब सूर्य र चन्द्र त शिवजीले कन्ट्रोल गर्नुभयो। मंगललाई कसले गर्ने? सिम्पल, शिवजी रिसाएको बेलामा, एकदम क्रोधित भएको बेलामा शिवजीको आँखाबाट एउटा सानो आँसुको थोपा झर्यो र त्यो रौद्र स्वरूप लिएको बेलामा जुन आँसुको थोपा झरेको थियो त्यो थोपाबाट मंगलको उत्पत्ति भयो भन्ने प्रसंग छ। सो मंगल कहाँबाट निक्लेको रहेछ? शिवजीकै आँसुबाट या शिवजीकै अंशबाट। सो शिवजीको पूजा गर्ने हो भने मंगल पनि शान्त भयो। अब बुधको लागि के गर्ने? अब बुध भनेको के हो? कतिपय ज्योतिष ग्रन्थहरूमा बुधलाई चाहिँ नपुंसक ग्रह मानिएको छ। कुनै स्त्री या पुरुषहरूप्रति समान भाव राख्ने अथवा चाहिँ बराबर भएको न्यूट्रल रहने ग्रह मानिएको छ। अब शिवजी आफै अर्धनारीश्वर हुनुहुन्छ। सो नपुंसक भनिए जस्तै अर्धनारीश्वर पुरुष पनि स्त्री पनि, न स्त्री न वा पुंस, स्त्री हो कि पुरुष हो छुट्टाउन नसक्ने अवस्था रहेको व्यक्तिलाई अथवा त्यस्तो शरीरलाई हाम्रो परम्पराले या व्याकरणले नपुंसक भन्छ। भनिसकेपछि बुध त्यही ग्रह हो। शिवजीको स्वरूप हेर्नुस्, अर्धनारीश्वर, आधा शिवजीको स्वरूप छ, आधा पार्वतीको स्वरूप छ। सो पुरुष या स्त्री छुट्याउने अवस्था छ? छैन। सो बुध के भयो? शिवजीकै अर्धनारीश्वर स्वरूप भयो। सो शिव पूजा गर्नुभयो भने तपाईको बुध पनि शान्त भयो। अब त्यसै गरेर बृहस्पति। अब बृहस्पतिको प्रसंग आउँछ पुराणमा। एकचोटि बृहस्पतिका पिताजीसँग शिवजी पढ्न जानु भएको थियो। बृहस्पतिका पिताजीसँग पढ्नु भएको हुनाले बृहस्पति र शिवजीको बीचमा चाहिँ गुरु भाइ अथवा चाहिँ एकजना शिष्य एकजना छोरा, हिन्दू परम्परामा शिष्यलाई पनि छोरै मानिने हुँदाखेरि चाहिँ बृहस्पति र शिवजीको दाजुभाइको सम्बन्ध छ। सो
अब दाजुभाइ भइसकेपछि त बृहस्पति पनि शिवजीले भनेको मान्नु पर्यो नि त, शिवजीकै कन्ट्रोलमा हुनुहुन्छ। अब शिवजीको पूजा गर्नुभयो भने बृहस्पति पनि कन्ट्रोल हुने भए। अब शुक्रलाई के गर्ने, पौराणिक प्रसङ्गमा शुक्रसँगको झगडा पर्दाखेरि शुक्रलाई शिवजीले निल दिएर अनि पछि शुक्रको अनुनय विनयपछि मात्रै बाहिर छोडिदिनु भएको थियो, यो प्रसङ्ग आउँछ। सो शुक्रलाई पनि शिवजीले शासन गरेको हुनाले शुक्र पनि शिवजीको कन्ट्रोलमा। अब शुक्र कसैको बिग्रेको छ, शिव पूजा गर्नुहोस्, तपाईँको शुक्र कन्ट्रोलमा आयो। अब शनिलाई के गर्ने, शनिको जुन मृत्युञ्जय स्तोत्र पाठ गरिन्छ त्यति बेला हामीले एउटा श्लोक भेटाउँछौँ, शम्भोर महाकाल शनि पुरारी। शिवजीको जुन महाकाल स्वरूप छ नि त्यसैलाई शनि भनिएको हो। अब शनि भनेको के हो, हिसाब किताब गर्ने यमभ्राता। जन्म कर्म हामीले जति पनि यो जन्ममा कर्महरू गर्छौँ तिनीहरू सबैको हिसाब किताब कसले गर्छ, शनिले। अब शिवजीले के गर्नुहुन्छ, संहार गर्नुहुन्छ। जो संहारकर्ता र शनिदेवका केही गुणहरू चाहिँ मिल्ने भए। शम्भोर महाकाल शनि पुरारी है, महाकाल स्वरूप जो नाशक स्वरूप छ शिवजीको त्यो शनि हो भनिसकेपछि त शनि पनि शिवजीकै अंश रहेछ। शिवजीको पूजा गर्नाले शनि कन्ट्रोल भयो। राहु र केतु, राहु भनेको चाहिँ शिवजीको भैरव स्वरूप हो। अब भैरव भनेको शिवजीको चाहिँ या भैरव स्वरूप मानौँ या त एउटा सेवक या गण हो। सो भैरव शिवजीको कन्ट्रोलमा छ, शिवजीको पूजा गरिसकेपछि त राहु पनि कन्ट्रोलमा आउने भइहाल्यो। केतु भनेको त्यही राहुको शरीर हो। सो राहु कन्ट्रोलमा आइसकेपछि त केतु पनि अटोमेटिकली कन्ट्रोलमा आउने भयो। अथवा चाहिँ केतु भनेको अध्यात्मको ग्रह हो अथवा चाहिँ ध्यान योग मेडिटेसनको ग्रह हो। र हाम्रो हिन्दू परम्परामा जति पनि तन्त्रहरूको परम्परा सुरुवात भयो, सबै तन्त्र परम्पराका कथाहरू या तन्त्र परम्पराहरू शिवजीले आफ्नो शक्तिलाई या पार्वतीलाई सतीदेवीलाई सुनाउनु भएका कथाहरूबाट सुरु हुन्छन्। सो त्यो तन्त्रशास्त्रको जुन ध्यान योग मेडिटेसन छ त्यो केतुसँग सम्बन्धित भएको हुनाले त्यो केतु पनि शिवजीको उपासनाले शान्त हुने भयो। यसरी जसको घरमा चाहिँ नित्य शिवजीको या शिव परिवारको पूजा हुन्छ त्यो परिवारका सदस्यहरूलाई या त्यो पूजा गर्ने मान्छेलाई चाहिँ कुनै पनि ग्रहले प्रभावित पार्न सक्दैनन् भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसो हुनाले आफ्नो घरमा नित्य शिवजीको पूजा गरौँ, ग्रहहरूको खराब प्रभावबाट बचौँ। ओम नमः शिवाय।